कामको गुणस्तर कामको क्वालिटी पनि घटेर जान्छ। त्यही भएर मैले भन्दैछु, जुन दिन मुख्यमन्त्री साहबले मलाई कमिसन चाहिँदैन भन्नुहुन्छ, जुन दिन हाम्रो सिक्किमको माननीय मन्त्री महोदय विधायकगणहरूले चाहिँ हामीलाई कमिसन चाहिँदैन, जनताको पैसा सही आना 16 आना चाहिँ जनतालाई काम लाग्छ भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो दिनदेखि कर्मचारी पनि 10 बजी होइन 9:30 बजी नै अफिस पुग्न थालिहाल्छ। त्यो चाहिँ हरूलाई चाहिँ चार्ज गर्नु पर्यो सरकारले। अस्ति मुख्यमन्त्री साहबले एउटा कुरा भन्नुहुँदै थियो कि हामी कोअर्डिनेसन डिपार्टमेन्ट बनाउँछौँ सिक्किममा चाहिँ, र कोअर्डिनेसन डिपार्टमेन्ट बनाएर चाहिँ काम नगर्ने अफिसरहरूलाई चाहिँ हामी कोअर्डिनेसन डिपार्टमेन्टमा राख्छौँ भन्ने कुरा गर्यो। र जसले पनि मुख्यमन्त्री साहबलाई त्यो आइडिया दियो त्यो चाहिँ मुख्यमन्त्री साहबलाई हाँसोको पात्र बनाएको जस्तो लाग्छ। सिक्किममा जुन प्रकारको भ्रष्टाचार पनप भइराखेको छ, पहिलेदेखि पालेर पोसेर भ्रष्टाचारीहरूलाई राखेको छ, यो मुद्दा सिक्किमको लागि एउटा गम्भीर मुद्दा भएर गएको छ। र हामी माननीय मुख्यमन्त्री साहबलाई पनि हामी यस प्रेस मार्फत हामी उहाँलाई निवेदन गर्न चाहन्छौँ र हामीले भनि पनि राखेको छौँ, जबसम्म मुख्यमन्त्रीको चौकीबाट, जबसम्म मन्त्रीको चौकीबाट र जबसम्म विधायक अथवा पोलिसी मेकर्सले चाहिँ मलाई कमिसन चाहिँदैन भनेर जबसम्म भन्नुहुन्न, तबसम्म सिक्किममा भ्रष्टाचार मासिएर जानेवाला छैन। र उहाँहरूले आँट गर्नु पर्यो, जनताको हितमा उहाँहरूले यति भन्न सक्नु पर्यो कि मलाई चाहिँ कमिसन चाहिँदैन भनेर। जुन दिन उहाँहरूको चौकीबाट यो घोषणा हुन्छ त्यसको भोलिपल्टदेखि नै सिक्किममा भ्रष्टाचार आफै आफ ब्रेक लाग्छ। र यो अनुभव हो, यो भारतीय जनता पार्टीले विभिन्न राज्यहरूमा यो अनुभव, यो ट्रायल भइसकेको कुरा हो, तपाईँहरू मार्फत हामी साझा गर्न चाहन्छौँ। र सिक्किममा पूर्व सरकारमा पनि भ्रष्टाचारका धेरै मुद्दाहरू लिएर हामी भारतीय जनता पार्टीले निरन्तर प्रेस कन्फरेन्सहरू गऱ्यौँ, हामीले धरना पनि गऱ्यौँ। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नेताहरूले त्यति बेला हामीलाई काँधमा काँध मिलाएर साथ पनि दिनुभयो। सिक्किममा यो सिबिआई लाग्नुपर्छ, यो सिक्किमको भिजिलेन्सले सिक्किममा भइरहेको भ्रष्टाचारलाई अङ्कुश लाउन सक्दैन भन्ने उहाँहरूको अडान थियो। तर अहिले 3 वर्ष पुगिसक्दाखेरि पनि भारतीय जनता पार्टीले लगातार यसरी प्रेस मिडिया मार्फत हामीले माग गरिराखेको छौँ र मुख्यमन्त्रीको मुखारबिन्दबाट हामी त्यो चाँडै सुन्न चाहन्छौँ कि आजदेखि सिक्किममा सिबिआई जाँच सुरु भयो भनेर। र हेर्नुहोस्, भ्रष्टाचार भन्ने कुरा यो संस्थागत भइसकेपछि भाषण गर्दा या धम्काउँदाखेरि भ्रष्टाचार जाँदैन। तपाईँहरूले अस्ति सुन्नुहुँदै थियो, सरकारको 3 सालको कार्यकालमा म एउटा भाषण सुन्दै थिएँ। त्यति बेला एउटा भाषण आउँदै थियो कि मुख्यमन्त्रीको अर्को रूप देखिएको छैन, अर्को रूप पनि छ भनेर त्यहाँनिर एउटा कहीँ भाषण मैले सुन्नु पाउँदै थिएँ। र हामी सिक्किमे जनता मुख्यमन्त्रीको त्यो रूप पनि हेर्न चाहन्छौँ। जुन दिन उहाँले चाहिँ भ्रष्टाचारलाई नकेल कस्न सक्नुहुन्छ त्यो दिन सारा सिक्किमे जनताले उहाँलाई सराहना गर्नेछ। र पूर्व सरकार र वर्तमान सरकारमा एटलिस्ट यो भ्रष्टाचारको कुरामा कुनै पनि फरक नदेखेको कुराले हामी पनि दुखी छौँ, हामी विक्षुब्ध छौँ। किनभने हेर्नुहोस्, भाजपाले बार बार मुद्दा उठाइरहेको छ, मुख्यमन्त्रीको सिफारिसमा कसैले लोन पाउँछ, स्टेट ब्याङ्कबाट करोड लोन पाउँछ, तर त्यो ब्याङ्कको सिस्टमबाट पाउनुपर्ने, सिफारिसमा लोन नपाउनु पर्ने। तर पूर्व सरकारमा पनि ब्याङ्कै रित्याउनेहरू, ठुल्ठुलो लोन लिनेहरू आज वर्तमान सरकारको वरिपरि घुमिराखेको छन्। भ्रष्टाचार त्यही भ्रष्टाचार। र त्यस्तो भ्रष्टाचार गर्नेहरूलाई, ब्याङ्क रित्याउनेहरूलाई चाहिँ कारबाही गर्छु भनेर सरकारमा आएको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो कमिटमेन्ट नभुलोस्। हामी उहाँहरूको मित्रको हिसाबले, भारतीय जनता पार्टी एउटा, हामी उहाँलाई एउटा मित्रताको हिसाबले पनि उहाँहरूलाई यो सम्झना दिलाउन चाहन्छौँ। र मुख्यमन्त्रीले सिधा रूपमा यसरी सिफारिसमा सहुलियत नदिएको राम्रो भन्ने पनि हामी सल्लाह दिन चाहन्छौँ। अब सिफारिसमा सहुलियत भनेको चाहिँ सिफारिसमा घर पाउने, सिफारिसमा नोकरी पाउने, सिफारिसमा लोन पाउने, सिफारिसमा प्रमोसन पाउने, सिफारिसमा नहुने कुरा पनि भइहाल्ने। अझ पूर्व सरकारमा त सिफारिसमा घडेरी पनि पाउँथ्यो हैन। उतल लुम्सेको जमिन गरिबहरूलाई बाँड्नु पनि भयो पूर्व सरकारमा, सायद त्यो पनि सिफारिसमै बाँडेको होला गरिबहरूलाई। त्यस्तो प्रकारले चाहिँ सिक्किमका गरिबहरूलाई फ्लोर मिलको जमिन पनि बाँडियो। र त्यस्तो प्रकारले सिफारिसमा चाहिँ सहुलियत दिनु भने चाहिँ नरेन्द्र मोदी सरकारले आज यत्रो करोडलाई भ्याक्सिन दिनु सक्थेन होला, करोडको घर बनाउनु सक्थेन होला। आज नरेन्द्र मोदीको
उहाँको सबभन्दा ठुलो प्रायोरिटी भनेको गरिब शब्द। यो गरिबी हट्नुपर्छ, गरिबले न्याय पाउनुपर्छ र गरिबको लागि चाहिँ कुनै भेदभाव हुनु हुँदैन, यो समाजमा कुनै प्रकारको भेदभाव हुनु हुँदैन। त्यही भनेर उहाँले चाहिँ यो प्रधानमन्त्री सुस्वास्थ्य योजना सुरु गर्नुभयो। घर बनाउने योजना, पहिले एउटा वार्डमा 2-3टा घर बनिन्थ्यो भने अहिले सैकडौँ घरहरू बनिँदैछ। 11 करोडभन्दा देशमा टोइलेटहरू बनियो। यदि मोदी सरकारले पनि त्यसरी सिफारिस गर्नु थालेको भए, नरेन्द्र मोदी सरकारको पनि मन्त्रीहरू, एमएलएहरू, एमपीहरू चाहिँ सिफारिस गरेर चाहिँ आफ्नो पक्षको मान्छे चेप्नु भने आज 11 करोड देशमा टोइलेट बनिन्थेन होला। त्यस कारणले गर्दाखेरि चाहिँ म राज्य सरकार र राज्य सरकारका वरिष्ठ मन्त्रीगण र मुख्यमन्त्री साहब, त्यस्तै प्रकारले वरिष्ठ नेतागण, पक्ष विपक्ष, नागरिक समाज, त्यस्तै प्रकारले बुद्धिजीवी समाजलाई पनि यो कुरामा सिक्किममा तर्क हुनुपर्छ कि सहुलियत चाहिँ जनताको अवस्था हेरेर, कुनै पनि व्यक्तिको अवस्था हेरेर सहुलियत बाँडिनु पर्ने, तर सिफारिसमा सहुलियत, सिफारिसमा हेल्थ केयर, सिफारिसमा घर, सिफारिसमा नोकरी गर्दाखेरि चाहिँ समाजमा कहिले पनि त्यो गरिबले न्याय पाउला जस्तो हामीलाई लाग्दैन। किनभने कतिजना व्यक्तिको ले सिफारिस पाउने। आज बिहान मात्रै मलाई एउटा सानो तपाईँलाई कुरा सुनाउन चाहन्छु। एकजना नर्स ट्रेनिङ गरेको बहिनीले मलाई फोन गर्नुभएको थियो, सर मलाई चाहिँ सीएम साहबको एउटा रिकमेन्डेसन चाहियो जबको लागि भन्दाखेरि मैले उहाँलाई सम्झाएँ, होइन तपाईँले पाउनुहुन्छ होला, तपाईँले ट्रेनिङ गर्नुभएको छ भनेर। तर सिक्किमको व्यवस्था चाहिँ कस्तो छ भने त्यसको लागि रिकमेन्डेसन चाहियो। अब अप्रोच हुनेले त रिकमेन्डेसन गर्ला, होइन, जसको अप्रोच छ, जो त्यहाँसम्म पुग्नु सक्छ त्यो मान्छेले त रिकमेन्डेसन पाउला। तर अप्रोच नहुने गरिबको पढेको नानीहरूले, जसले चाहिँ मिन्तोगाङसम्म पुग्नु सक्दैन, होइन, जसले एमएलएसम्म पुग्नु सक्दैन, अथवा मन्त्रीको दरबारमा गएर उहाँहरूले चाहिँ भिआइपी कोलोनी पुगेर उहाँहरूले सिफारिस लिनु सक्दैन र उहाँहरूले कसरी न्याय पाउने। र सिक्किममा यो सिस्टम सुरु हुनुपर्छ। र मैले अघि पनि भने सिफारिसमा सहुलियत नै चलेगा र भारतीय जनता पार्टी यसको पुरजोर विरोध गर्छ। जस्तो प्रकारले मोदीजीले आज देशलाई विकासको नयाँ रफ्तारमा, नयाँ मोडमा लानु हुँदैछ, सिक्किमका पनि वर्तमान सरकारले लानु सक्छ। तर यसरी भेदभाव रहित समाज बनियोस् र सिक्किममा जति पनि भ्रष्टाचार चुलिँदैछ, हामीले अस्ति पनि धेरैवटा मुद्दाहरूमा हामीले कुरा राख्यौँ। यो सरकारको विरोध गरेको होइन। यो भिडियो हेरेर एसकेएमको साथीहरूले पनि एकैचोटि चाहिँ तपाईँहरू नरिसाइहाल्नु। तपाईँहरू नजिकको भिडियो अफिसमा पनि भिजिट गरेर गर्नुहोस्। 40 करोडको वर्षको दबाईको सप्लाई अहिले पुर्याउनु भएको छ मुख्यमन्त्री साहबले। तपाईँहरूले पनि कुनै दिन हस्पिटलमा गएर भिजिट गरिदिनुहोस्, कहीँ पिएचसीमा गएर भिजिट गरिदिनुहोस्, कहिले स्कुल भिजिट गरिदिनुहोस् र तपाईँहरूले पनि जुन जनताले पाउने सुख सुविधाहरू सही रूपमा पुगिराखेको छ कि छैन र बा त्यो बिचमै चुइँदैछ कि बिचमै बा त्यो हराउँदैछ कि भन्ने कुरा तपाईँ हामी सबै सिक्किमेले हेरौँ। र हाम्रो भारतीय जनता पार्टीको लगातार हामी 15 दिनको यो कार्यक्रम छ र 15 दिनमा हामी 8 सालको यो सुशासन र गरिब कल्याणको यो कार्यक्रम लिएर हामी जनजनमा जानेछौँ। आज हाम्रो सोरेङमा कार्यक्रम थियो र हामी जनजनमा गएर लिफलेटहरू हामी जनजनलाई दिनेछौँ। यहाँ मोदी सरकारको योजनाहरूको हामीले सबै कुराहरू नढाँटिकन जे फ्याक्ट छ भारत सरकारको आँकडा अनुसार हामीले लेखेको छौँ र यो आँकडा अनुसार सिक्किमे जनताले पाइराखेको छ, पाइराखेको छैन, यो पनि हाम्रो भारतीय जनता पार्टीको विधायक तथा भारतीय जनता पार्टीका सबै पदाधिकारीहरूले हामीले जनतालाई भेटेर सोध्नेछौँ। र त्यसको पछि हामी फेरि 16 तारिक हाम्रो 15 तारिकको कार्यक्रम सकेपछि यसको रिपोर्ट लिएर हामी प्रेस मार्फत फेरि सिक्किमको जनजनमा कुन अवस्था रहेछ, पानी यो जलजीवन मिसन कतिवटा गाउँमा पुग्यो पुगेन, सुस्वास्थ्य योजनाको के प्रब्लमहरू रहेछ, यो सबै समस्याहरू लिएर फेरि हामी तपाईँहरू मार्फत, मिडिया मार्फत हामी जनजनलाई बताउनेछौँ। र आजको कन्फरेन्स म विशेष गरेर यो मोदी सरकारको 8 सालको बधाई दिँदै, शुभकामना दिँदै, सिक्किमको पनि हित होस्, सिक्किमेहरूको पनि भलाइ होस्, सम्पूर्ण सिक्किमे जनजनले पनि देशको अरू राज्य जस्तो विकासको मूल मार्गमा लागुन् भन्ने शुभकामना दिँदै मेरो यो कन्फरेन्सलाई यही राख्न चाहन्छु। केही प्रश्न तपाईँहरूको छ भने राखिदिनु होला। हामीले अहिले सहुलियत र 8 सालको कार्यकालको विषय लिएर आएको थियौँ र पनि पत्रकार महोदयले सोध्नुभयो र हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु एलाउड छ, यो हजुरहरूलाई जानकारी छ र म तपाईँहरूको मार्फत सिक्किमे जनजनलाई पनि भन्न चाहन्छु, हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु उहाँलाई पर्मिसन भइसकेको छ। गृह विभागले, भारत सरकारको होम मिनिस्ट्रीले पहिले नै यो अनुमति दिइसकेको र जहिले चाह्यो हिज होलिनेस सिक्किम आउनु सक्नुहुन्छ र
र तपाईँहरूले पनि यो कुरा जनजनमा पुर्याइदिनुहोस्। यति हो, सिक्किम सरकारले उहाँको रिसिप्सनको लागि पैसा पनि छुट्याइसकेको छ, तर उहाँले जुन दिन इच्छा गर्नुहुन्छ त्यो दिन उहाँ सिक्किम आउन सक्नुहुन्छ। र यो एलटी सिटको बारेमा 2016को 4 जनवरीमा सुप्रिम कोर्टमा सुनाइ भएको थियो र यो केस पनि भारतीय जनता पार्टीले नै सुप्रिम कोर्टमा लडेको हो। उहाँले सिट पाउनुपर्छ भनेर बितेर जानुभयो। भारत सरकारका वरिष्ठ मन्त्री अरुण जेटली साहबले लडिदिनु भएको यो केस र सिक्किमबाट एकै रुपियाँ नलिकन भारतीय जनता पार्टीले सुप्रिम कोर्टमा केस लडेर सुप्रिम कोर्टको पनि क्लियर भर्डिक्ट छ, एमएचए र सिक्किम सरकारले यसको फर्मुला दिनु र हामी सिट रिजर्भेसनको तर्फ जान्छौँ भन्ने कुरा छ। र पूर्व सरकारले अब फर्मुला 40 सिटको फर्मुला दियो, त्यो त्यतिकै त्यो सरकार गयो। अब अहिले वर्तमान सरकारले पनि जुन दिन यो अब सिक्किम विधानसभाले सिक्किमको वर्तमान सरकारले जुन दिन यसमा क्लियर रूपमा फर्मुला दिएर केन्द्र सरकारसँग वार्ता गर्छ त्यो दिन सायद केन्द्र सरकार र राज्य सरकारको वार्ताबाट बाहिर निस्किने कुरा हो। र यो 11-12 जात गोष्ठीको ट्राइबलको बारेमा त हामी विश्वास त छौँ 2024को इलेक्सन अगाडि भारतीय जनता पार्टीले विशेष गरेर दार्जिलिङ सिक्किमका नेपाली गोर्खाहरूलाई यो ट्राइबलको स्टाटस दिन्छ भन्ने हामी विश्वास त छौँ। र अझै 2 वर्ष छ, 2 वर्ष हेरौँ हैन। हामीले पनि केन्द्र सरकारलाई दबाब लगाइ नै राखेको छौँ। हामी यो अर्को कुनै दिन प्रेस मार्फत हामी भन्नेछौँ। र धेरैवटा प्रोजेक्टहरूमा चाहिँ अहिलेको सरकारले पनि युटिलाइजेसन सर्टिफिकेटहरू दिन सकिराखेको छैन। र यो दियो भने चाहिँ अहिलेको सरकारमा चाहिँ कुनै घुसखोरी दिएर तल केन्द्र सरकारको मन्त्रालयको बाहिर कोही पनि त्यो ठेका लिएर बसेको छैन। अनलाइन हो, काम गर हैन। काम गरिसकेपछि पेमेन्ट दिनु कसैलाई हामीले ढोक्नु पर्दैन, त्यो अनलाइन पेमेन्ट भइहाल्छ। तर युटिलाइजेसन सर्टिफिकेट पूर्व सरकारको त 1200-1400 वटा युटिलाइजेसन सर्टिफिकेट नपुगेर रहेको कुरा पनि अस्ति मैले सिएजी रिपोर्ट एउटा प्रेस मार्फत राखेको थिएँ। र यो चाहिँ सिक्किममा चाहिँ त्यही मैले अघि प्रकाशित त्यही कुरा भन्दै थिएँ। हाम्रो ब्युरोक्रेसी, हाम्रो अफिसर्सहरूलाई चाहिँ चार्ज गर्नु पर्यो सरकारले। अस्ति मुख्यमन्त्री साहबले एउटा कुरा भन्नुहुँदै थियो कि हामी कोअर्डिनेसन डिपार्टमेन्ट बनाउँछौँ सिक्किममा चाहिँ, र कोअर्डिनेसन डिपार्टमेन्ट बनाएर चाहिँ काम नगर्ने अफिसरहरूलाई चाहिँ हामी कोअर्डिनेसन डिपार्टमेन्टमा राख्छौँ भन्ने कुरा गर्यो। र जसले पनि मुख्यमन्त्री साहबलाई त्यो आइडिया दियो त्यो चाहिँ मुख्यमन्त्री साहबलाई हाँसोको पात्र बनाए जस्तो लाग्छ हामीलाई। किनभने सरकारी इम्प्लोइ, सरकारी कर्मचारी, नोकरसाह भनेको त सरकारको काम गर्ने हात हो हैन। जस्तो एउटा मिस्त्रीको रन्डा हुन्छ, आरी हुन्छ, अब त्यो चाहिँ यो रन्डा चाहिँ थन्काइदियो भने त केले रन्डा लाउने भोलिदेखि हैन। र यो सरकारी कर्मचारी कहीँ डिमोरलाइज भएको होला हैन, कहीँ काम नगर्दा पनि तलब पाइन्छ भन्ने उहाँहरूले एउटा धारणा बनाइसकेको होला। र कहीँ चाहिँ मैले बार बार भन्ने गर्छु, अब हामी सँगैमा बसेकोमा उहाँको प्रमोसन भयो, मेरो प्रमोसन भएर म हतोत्साहित पनि हुनसक्छु। किनभने यो अघि भने नि यो सिफारिसमा हुँदैछ नि त काम चाहिँ। उहाँको हात अलिकति लामो, उहाँले सिफारिस गराउनु भयो, उहाँको प्रमोसन भइगयो। अब म चाहिँ सिधा परेँ, म एकदम रुलमा सिक्किम सर्भिस रुलमा लाइन टु लाइन पढ्दै बसेँ, मेरो प्रमोसन भएन। अब यस्तो प्रकारले पनि सरकार यो पहिलेदेखिको तपाईँले भन्छ यो पनि गाडेका हो। फेरि सिफारिसमा सहुलियत पाउने, सिफारिसमा प्रमोसन, अब यसको चाहिँ एउटै रुल राखिदियो भने र सिक्किमे कर्मचारीहरूलाई पनि अब मानिलिनुहोस् एउटा मन्त्रीले अथवा मुख्यमन्त्रीले कसैले पनि सरकारमा हुनेहरूले चाहिँ कुनै कामबाट जल जीवन मिसनको पनि हामीलाई कुरा आइरहेछ, अब यहाँ पनि कमिसन दियो अरे सरकारलाई भन्ने कुराहरू, अरू प्रोजेक्टहरूमा पनि जहिले पनि आउँछ। पिएमजिएसवाईको काम ढिलो हुनुको कारण पनि त्यही हो। अब कन्ट्र्याक्टरबाट पहिले नै वर्क अर्डर लिनुभन्दा पहिले नै कन्ट्र्याक्टरले पर्सेन्टेज बुझाउन थाल्नु पर्यो। पार्टी पर्सेन्टेज, युथ पर्सेन्टेज, मन्त्री पर्सेन्टेज, मुख्यमन्त्री पर्सेन्टेज। अब त्यो घट्दै घट्दै गइसकेपछि 20-25% चाहिँ त्यहाँनिर घटिसकेपछि अब कन्ट्र्याक्टर पनि पैसै कमाउन आएको, उसले पनि 15-20% त राखिहाल्छ। त्यसो गर्दाखेरि त्यो कामको गुणस्तर, कामको क्वालिटी पनि घटेर जान्छ। त्यही भएर मैले भन्दैछु, जुन दिन मुख्यमन्त्री साहबले मलाई कमिसन चाहिँदैन भन्नुहुन्छ, जुन दिन हाम्रो सिक्किमको माननीय मन्त्री महोदय विधायकगणहरूले चाहिँ हामीलाई कमिसन चाहिँदैन, जनताको पैसा सही आना 16 आना चाहिँ जनतालाई काम लाग्छ भनेर उहाँहरूले भन्नुहुन्छ, त्यो दिनदेखि कर्मचारी पनि 10 बजी होइन 9:30 बजी नै अफिस पुग्नु थालिहाल्छ। त्यो चाहिँ लेखेर राख्नुहोस् तपाईँहरूले। र धन्यवाद तपाईँहरूलाई धेरै धेरै। यो कुराहरू पुरा हामीले अहिले सहुलियत र 8 सालको कार्यकालको विषय लिएर आएको थियौँ र पनि पत्रकार महोदयले सोध्नुभयो र हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु एलाउड छ, त्यो हजुरहरूलाई जानकारी छ। र म तपाईँहरूको मार्फत सिक्किमे जनजनलाई पनि भन्न चाहन्छु, हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु उहाँलाई पर्मिसन भइसकेको छ। गृह विभागले, भारत सरकारको होम मिनिस्ट्रीले पहिले नै यो अनुमति दिइसकेको र जहिले चाह्यो हिज होलिनेस सिक्किम आउन सक्नुहुन्छ।
र तपाईँहरूले पनि यो कुरा जनजनमा पुर्याइदिनुहोस्। यति हो, सिक्किम सरकारले उहाँको रिसिप्सनको लागि पैसा पनि छुट्याइसकेको छ, तर उहाँले जुन दिन इच्छा गर्नुहुन्छ त्यो दिन उहाँ सिक्किम आउन सक्नुहुन्छ। र यो एलटी सिटको बारेमा 2016को 4 जनवरीमा सुप्रिम कोर्टमा सुनाइ भएको थियो र यो केस पनि भारतीय जनता पार्टीले नै सुप्रिम कोर्टमा लडेको हो। उहाँले सिट पाउनुपर्छ भनेर बितेर जानुभयो। भारत सरकारका वरिष्ठ मन्त्री अरुण जेटली साहबले लडिदिनु भएको यो केस र सिक्किमबाट एकै रुपियाँ नलिकन भारतीय जनता पार्टीले सुप्रिम कोर्टमा केस लडेर सुप्रिम कोर्टको पनि क्लियर भर्डिक्ट छ, एमएचए र सिक्किम सरकारले यसको फर्मुला दिनु र हामी सिट रिजर्भेसनको तर्फ जान्छौँ भन्ने कुरा छ। र पूर्व सरकारले अब फर्मुला 40 सिटको फर्मुला दियो, त्यो त्यतिकै त्यो सरकार गयो। अब अहिले वर्तमान सरकारले पनि जुन दिन यो अब सिक्किम विधानसभाले सिक्किमको वर्तमान सरकारले जुन दिन यसमा क्लियर रूपमा फर्मुला दिएर केन्द्र सरकारसँग वार्ता गर्छ त्यो दिन सायद केन्द्र सरकार र राज्य सरकारको वार्ताबाट बाहिर निस्किने कुरा हो। र यो 11-12 जात गोष्ठीको ट्राइबलको बारेमा त हामी विश्वास त छौँ 2024को इलेक्सन अगाडि भारतीय जनता पार्टीले विशेष गरेर दार्जिलिङ सिक्किमका नेपाली गोर्खाहरूलाई यो ट्राइबलको स्टाटस दिन्छ भन्ने हामी विश्वास त छौँ। र अझै 2 वर्ष छ, 2 वर्ष हेरौँ हैन। हामीले